काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न क्षेत्रमा बिरुवा रोप्दै आएको छ। कतिपय स्थानमा फूल लगाएका गमलाहरू राखिएको छ। पछिल्लो समय काठमाडौँ महानगरले फुटपाथ व्यवस्थित गर्ने, जथाभावी पार्किङमा रोक लगाउने, सडकका वालहरूमा रङ्गरोगन गर्ने लगायतका योजना अघि सारेको छ, जसले गर्दा काठमाडौँ महानगरलाई सुन्दर र व्यवस्थित देखिन थालेको छ। बानेश्वरका भित्री सडकहरूका वालमा विभिन्न रङले रङ्गाइएको छ। तिनकुने क्षेत्रमा विभिन्न डिजाइनका फुटपाथ निर्माण गरिएको छ। यससँगै यस अभियान अन्तर्गत अहिले पुतली सडक, बागबजार, प्रदर्शनी मार्ग, बानेश्वर क्षेत्रका सडक छेउछाउमा गमला सहित धुप्पी, समी, कपुर तथा अन्य जातका फुलहरूको बिरुवा रोपिएको छ। महानगरका अनुसार यस क्षेत्रमा झन्डै 200 बोट बिरुवा रोपिएको छ। महानगरले यस्तो योजना अघि सारेसँगै सुन्दर र हरियाली देखिन थालेपछि काठमाडौँवासी दङ्ग छन्। काठमाडौँको महानगरका मेयरले जुन गर्नुभएको यो कार्यक्रम चाहिँ मलाई एकदम सराहनीय लागेको छ। किनकि वरिपरिको सडक दायाँ बायाँ फुलहरू रोप्दाखेरि, वातावरणलाई हरियाली बनाउँदाखेरि एक त ठुलो धुवाले ग्रसित भएको काठमाडौँ सहरलाई चाहिँ प्रदूषणलाई चाहिँ के हर्छ भने पब्लिकहरूलाई चाहिँ स्वच्छ सफा हावा फेर्नको लागि, सास फेर्न पनि स्वच्छ सफा हावा उपलब्ध हुने भयो। अनि त्यसले गर्दा चाहिँ वातावरण हरियाली स्वच्छ सफा देख्दाखेरि चाहिँ अहिले वातावरण नै एकदम सफा स्वच्छ र अनि एउटा काठमाडौँको एउटा मुहारै फेर्नको लागि चाहिँ धेरै राम्रो सहयोग चाहिँ मिलेको छ। त्यसले यो बालेनको यो जुन कार्यक्रमलाई चाहिँ एकदम सराहनीय मान्दछ। बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयर बनेसँगै काठमाडौँलाई हराभरा तथा चिटिक्क र सुन्दर काठमाडौँ बनाउने घोषणा गरेका थिए। उनले गरेको घोषणाले बिस्तारै सार्थक रूप पाउन थालेको छ। महानगर क्षेत्रभित्र विभिन्न प्रयोजनको लागि विद्युतीय तथा टेलिफोनका पोलमा जथाभावी जडान गरिएका तार हटाउनका साथै पार्क बनाउने, रातिका लागि बत्ती राख्ने योजना अघि सारेपछि मेयर बालेनले प्रशंसा पाउन थालेका छन्। महानगरलाई सफा सुन्दर र व्यवस्थित बनाउने रणनीति लिएको काठमाडौँ महानगरले अन्य योजनाहरू पनि अघि सारेको छ। महानगरले आर्थिक वर्ष 2080-81 गौरव योजना अन्तर्गत मेरो रहर सुन्दर र हरित सहर शीर्षकमा 50 करोड रकम छुट्याएको छ, जसमा महानगर क्षेत्रभित्रका पार्क तथा आइल्यान्डहरूको मर्मत तथा निर्माण गर्नुका साथै 3 वर्षभित्र 1,00,000 बढी बोट बिरुवा रोप्ने योजना समावेश गरेको छ। सफा हराभरा हरित सहर बनाउने हाम्रो लक्ष्य हो। त्यही अनुरूप यस वर्ष हामीले 1,00,000 चाहिँ बोट बिरुवाहरू रुखहरू रोप्ने भनेर गरिरहेको अवस्था छ। जुन ठाउँमा रुख रोप्न सकिन्छ त्यो ठाउँमा रुख रोप्ने, अनि जुन ठाउँमा रुख रोप्न सकिने अवस्था छैन त्यो ठाउँमा गमलामा भए पनि ती चाहिँ सुन्दर बाँच्न योग्य चाहिँ बोट बिरुवाहरू रोपेर यो सहरलाई चाहिँ स्वास्थ्य सहर बनाउने चाहिँ लक्ष्यसहित अगाडि बढेको अवस्था छ। महानगरले यसअघि कोटेश्वर जडीबुटी सडक खण्डमा 120 कपुरका बिरुवा रोपिसकेको छ। यसबाहेक बोटबिरुवा रोप्ने स्थान नभएको ठाउँमा गमलामा बोटबिरुवा रोपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र गौरव खड्का साथमा मेनुकालम साल, काठमाडौँ।